टुंग संतमेरी समष्टि अंतर्गत दिलाराम चिया बगान स्थित बेलटार गांव में दार्जिलिंग तराई डुवर्स प्लांटेशन लेबर यूनियन को प्रजापटा विषय जनचेतनामूलक कार्यक्रम बगान कार्यालय परिसर में संपन्न भएको छ। बगान श्रमिकहरूलाई लिएर राखेको कार्यक्रमलाई खरसाङ महकुमा डीटीटीपी एलयू समिति सभापति प्रणाम रसाइली, टुंग संतमेरी समष्टि जर्नल सभापति बसंत कुलुंग राईले विशेष संबोधन गरेका थिए। उक्त कार्यक्रममा समष्टि सहसचिव तथा डीटीटीपी एलयू जर्नल सदस्य दिलीप तामाङ लगायत स्थानीय प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रम संचालन दिलाराम डीटीटीपी एलयू शाखा सहसचिव विकास दियालीले गरेका थिए। खरसाङ महकुमा समितिका हाम्रा सभापति माननीय दाजु प्रणाम रसालीज्यू चाहिँ तपाईँहरूको समक्ष उपस्थित हुनुहुन्छ। विशेष सफल पार्नको निम्ति केही समय दिनुहुने हाम्रा दिलाम चियाबारी सहप्रबन्धक श्रद्धे सर श्री रामकुमार राईज्यूलाई पनि हामी डिटिपीको तर्फबाट धन्यवाद दिँदछौँ। र विशेष आज तपाईँहरूको सामने फेरि हामी केही विषयवस्तु लिएर उपस्थित भएको छौँ र तपाईँहरूलाई सर्वविदितै छ हामीले वरिपरि थुप्रै पर्जपट्टा विषय कार्यक्रम गरेका छौँ गऱ्यौँ र आज यहाँ बेलटारमा तपाईँहरूको सामने यही विषयवस्तु लिएर आएका छौँ। र पर्जपट्टा के हो, पर्जपट्टा हामीलाई किन चाहिन्छ र यही कुरोहरू जनाउँदै हामी कमान गाउँ सहर केन्द्र समितिको निर्देश र पार्टीको निर्देशको पालन गर्दै आइरहेछौँ। र हेर्नुहोस्, तपाईँ हाम्रो सबैभन्दा ठुलो समस्या अब आइपरेको छ घर घडी र हो। आज हामी यस भेगमा यस ठाउँमा बसेको पुर्खौँ भयो हो। हाम्रो बाजे पराजुले रोपेको यो चियाको बुट्टासँग हाम्रो ठुलो गहिरो साइनो छ। तर ठुलो विडम्बना के छ भने जहाँ तपाईँ बस्नु हुँदैछ, जहाँ तपाईँले घर बनाउनु भएको छ, जहाँ तपाईँको कोठेबारी छ, जहाँ तपाईँको भस्मे छ, त्यो तपाईँको नाममा छैन, त्यो तपाईँको हुँदै होइन भन्ने हामीलाई एहसास वर्तमान सरकारले हामीलाई दिलायो। र हामी अब कुनै पार्टी धर्म जात नहेरी एकमुष्ट भएर यस पर्जापट्टा विषय जुन एउटा हाम्रो केन्द्र समिति बोझमुङ पार्टी महासचिव अनित थापा र अध्यक्ष विनय तामाङले उठान गरेको छ र यो मुद्दालाई अब तपाईँ र हामी मिलेर फते गर्नु छ र भनौँ भने हाम्रो पहाडमा 80% मान्छेको कुनै कागज पत्र छैन। जुन घर घडेरी छ त्यसको कुनै कागज पत्र छैन र आज के भन्न चाहन्छु भनेदेखि तपाईँ हाम्रो त आधी जीवन बितिसक्यो र आउने भविष्य तपाईँको छोरा छोरी नाता नातिनीको भविष्य कस्तो होला। नीति र एउटा सम्बन्ध नीति, हामी चियाबारीको मान्छेलाई राजनीतिदेखि सरोकार हुँदैन तर सबै कुरो तपाईँ र हामीले बनाएको हुन्छौँ। सङ्गठन पनि तपाईँ र हाम्रो आवाजले बनिएको हुन्छ, राजनेता पनि तपाईँ र हाम्रो आवाजले बनिएको हुन्छ तर राजनीतिदेखि राजनीतिको जुन नीतिहरू छ त्यसदेखि हाम्रो सरोकार हुँदैन। हामी एक खेप भोट हालिदिन्छौँ, जान्छ गयो। यसो अस्ति मात्र मैले भने तपाईँहरूको घरमा तपाईँले छोरालाई बजार पठाउनु भयो नानी यो कुरो ले भनेर, सबैजनाको सहमतले लु नानी तँ बजार जाँदैछस् यो कुरो ले भनेर। अब त्यो नानीले त्यो कुरो लिएन भने तपाईँहरूले के गर्नुहुन्छ, त्यसलाई के भन्नुहुन्छ, भोलिदेखि चाहिँ मौरी दिनुहुन्छ दिँदैन नि। तर हामी चियाबारीवासी र गोर्खा सन्तानले त त्यस्तो कति पठायौँ नेता यो कुरो ले भनेर, तर लिएर आउँदैन र ढट्टापट्टाको कुरा गर्यो नि। यो सानो कुरो त्यो कुरो भयो भने भइहाल्छ, त्यो कुरो पनि भएको छैन, ढट्टापट्टा पनि भएको छैन। अब होइन, चियाबारीको मान्छे अब सचेत हुनुपर्छ। अब जसले पनि चाहे सुमेर मञ्चबाट बोलोस्,
चाहे स्टेशन बड़ा बोलोस जहाँ बड़ा पुणे जुने नेता ले बोलता ने चियाबारी वासी को चियाबारी को समाज को चियाबारी को ढट्टा पट्टा को लगे होगी यार बोली कौन पड़ता तब हम तो चियाबारी का मानी सही साथ दे कौन सा हमी तो चाहिए पुणे शिकार हिस्सा कोई ले उन्होंने हमी राजनीतिक हिस्सा हमी सब तो पैरा हम मत ले नहीं आज कोई नेता गोक तपाईं हम मत को निर्णय नहीं गोक हो तर तपाईं हम समस्या कहीं समाधान कर देख इसलिए तो राजनीतिक शिकार भाँ हम चियाबारी तो राजनीतिक शिकार हो आठ घंटा हमी कंपनी को शिकार हो आठ घंटा सके हमी राजनीतिक शिकार हो कति दिन कति समयसम यह प्रकार के स्थिति में जीव यही कारण अब हम आवाज हमी आप उठाने पर्च अब हम आवाज नेतृत्व को पुराने पर्च संगठन को पुराने पर्च विभिन्न नेता को कान में पुराने पर्च सरकारी मानस को पुराने पर्च यदि पाऊदन काऊदन हमें तेज को जवाब मांग् पर्च यो कुन कस्तो खालको जीवन अब उयो हुँदैन अब भोलिको दिनमा झन् ओएसएस कोडहरु निस्किरहेको छ तपाईहरुले सुन्नु हुँदैछ मिनिमम यति उति हुन्छ भन्ने सिम्पल कुरा छ हामीलाई 1948 को एक्ट अनुसार मिनिमम ओएसएस भएको भए एकदमै राम्रो हुन्थ्यो त्यसमा तपाईको बिहाको तपाईको मरौको तपाईको लुगाको एकजना मान्छेले काम गर्दा चारजना पाल्नु पर्छ 2700 क्यालोरी हुनु पर्छ भन्ने सिस्टम भएको आधारमा त्यो ओएसएस तय हुन्थ्यो तर अहिले जुन प्रकारको भयो 44 जुन चाहिँ कानून थियो त्यो कानूनलाई चारटा कोर्टमा विभक्त गरेको छ र भारत सरकारले एउटा ओएस तय गर्दिन्छ अहिलेको वर्तमानको स्थितिमा 178 रुपैयाँ छ भारत सरकारले ओएस तय गरेको त्यो देखि मुनि हुनु हुँदैन त्यो देखि माथि हुनुपर्छ भन्ने मात्रै हो